For more news updates, subscribe our YouTube channel. एनआरसी एउटा सेन्सिटिभ विषय हो. यो विषयलाई जुन प्रकारले इम्प्लिमेन्ट गर्नु खोज्दैछ र यो इम्प्लिमेन्ट गर्नु चाहिँ पोलिटिक्ससँग छ. यसको मेरुकरण भने यसको यो मेरुकरण गरेर पोलिटिक्सभित्र यसलाई इम्प्लिमेन्ट गर्ने चेष्टा गर्दैछ. र यो एनआरसी मान्छेको हितमा र यसले सही रूपमा एउटा राम्रो पोजिटिभ दृष्टिकोण लिएर यो इम्प्लिमेन्ट गरेको छ नि यो राजनीति गर्दैछ. 50 सालको सन्धि एउटा गम्भीर विषय हो. यो विषयमा धेरैपल्ट बहस भइसकेको छ र हठात् एउटा कुरा गरेर 50 सालको सन्धिलाई रिभ्यू गर्नुपर्छ. यो यति हल्का प्रकारले गर्ने कुरा होइन है. हामी यहाँनिर दीर्घ दिनदेखि बस्दैछौँ, बसोबासो गरेर आउँदैछौँ र यहाँको जुन संवैधानिक प्रोभिजन अनुसार यहाँनिर जो दीर्घ दिनदेखि बस्दैछ, बसोबासो गर्दैछ, उनीहरूलाई नाना प्रकारले उनीहरूलाई च्यालेन्ज सम्मुखीन बनाउने यो एउटा नचाहिँदो मुद्दालाई इलेक्सनभित्र ल्याउने चेष्टा गर्दैछ. र हामी स्पष्ट भन्दैछौँ, दीर्घ दिन जो पुस्ता दर पुस्ता यहाँ बसिसक्यो भने त्यसको अलग्गै प्रमाण के हुनसक्छ र म मेरो जग्गा हो यहाँ, मैले कसैलाई प्रमाण दिनु पर्दैन. जिजे चाहिँ एकर्ड छ त्यस बमोजिम चाहिँ भारत सरकारले जुन क्ल्यारिफिकेसन देख्छ के देख्छ भन्दाखेरि 1950 साललाई चाहिँ एउटा कट अफ डेट मानि लिएको छ त्यो क्ल्यारिफिकेसनमा पनि, डोमिसियलको क्ल्यारिफिकेसनमा पनि. त्यसले गर्दाखेरि यदि एनआरसी बङ्गालमा लागु भयो भनेदेखि 1950 साललाई नै कट अफ डेट मानि लिइन्छ. अनि त्यसले गर्दा 1950 सालमा चाहिँ तपाईँहरू को कसको चाहिँ हाम्रो बाजे बराजु बजे बर्थ सर्टिफिकेट छ होला, अनि हाम्रो गोर्खा जातिको यो नेचुरल हाम्रो यो इन्स्टिङ्क्ट हो, हामी डकुमेन्ट्स बनाउनु ध्यान दिँदैनौँ, हो हामी 1870-1800 शताब्दीदेखि बसिरहेको छौँ, तर हामी कहिले पनि अब व्यक्तिगत रूपमा हुन भने पश्चिम बङ्गाल सरकारले पोहोरको साल म जुन जातबाट आउँछु हामीलाई पनि ओबिसी बनायो, तर मैले पनि अहिलेसम्म ओबिसी सर्टिफिकेट बनाएको छुइनँ. यो हाम्रो नेचुरल इन्स्टिङ्क्ट हो. त्यसले गर्दाखेरि कतिजनाले डकुमेन्ट्स छ, कतिजनामा स्कुल लिभिङ सर्टिफिकेटहरू चाहिन्छ. हाम्रो बाजे बराजु कहिलेदेखि स्कुल गएर पढेर 1950 सालमा चाहिँ को स्कुल गएको थियो होला, स्कुल लिभिङ सर्टिफिकेट कहाँबाट पाउने हामीले. यो सबै कुरा भन्दा पनि अझै इम्पोर्टेन्ट कुरा हेर्नुहोस्, भोट कार्ड र रासिन कार्डलाई मानिलिँदैन. सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ पर्जापट्टा, जमिनको कागज, ल्यान्ड राइट्स, ल्यान्ड डकुमेन्ट्स. दार्जिलिङ पहाडमा 85% मान्छेको ल्यान्ड डकुमेन्ट छैन, आफ्नो जमिनको पर्जापट्टा खतियानहरू छैन. त्यसले गर्दाखेरि त्यो 85% मान्छेले के देखाउने, सबभन्दा मेन चाहिने ल्यान्ड डकुमेन्ट्स के देखाउने. हेर्नुहोस्, आज भोट कार्डले चाहिँ र आधार कार्डले चाहिँ हामीलाई नागरिकता प्रमाण हुने भए त आसाममा 40 लाख मान्छेकोमा थियो त त्यो भोट कार्ड र आधार कार्ड, किन उनीहरूलाई डाउटफुल भोटर्स भनेर राख्यो. जहाँसम्म 1950 ट्रिटी छ, आर्टिकल 7 भन्छ वी ह्याभ बिन गिभन द रेसिप्रोकल स्टाटस कि यहाँको मान्छे वहाँ जानु सक्छ, उहाँको मान्छे यहाँ आउनु सक्छ, मन नपरेको खण्डमा छोडेर जानु सक्छ. सो वी ह्याभ बिन ट्याग्ड विथ रेसिप्रोकल स्टाटस. हो त, हामी रेसिप्रोकल होइन, तर डकुमेन्ट इज द डकुमेन्ट सेइङ यु आर रेसिप्रोकल. त्यसले गर्दाखेरि त हामीलाई बार बार विदेशीको लान्छना लाग्छ. त यो आर्टिकल जुन चाहिँ 7 छ 1950 सुभाष घिसिङज्यूले पनि उठाएको, यसलाई एब्रोगेट गर्नुपर्छ भनेर सन्धि जलाउँदाखेरि उहाँ कालिम्पोङमा फायरिङ भएको 27 जुलाई 1986. सो इट ह्याज नट बिन सल्भ. जुन रेसिप्रोकल स्टाटस छ यसले नै गर्दाखेरि चाहिँ हामीलाई साह्रो छ. र हाम्रो यो हामीले यो आवाज पनि हुँदा, यदि थर्ड फन्ड सत्तामा आएको खण्डमा हामी यो रेसिप्रोकल ट्याग पनि हटाउने हामी सक्छौँ. 23 अगस्तको जुन चाहिँ ग्याजेट नोटिफिकेसन छ, ओके, द्याट इज देयर देयर मिसकन्सेप्सन छ. 1950 अगाडि आएको, त्योभन्दा पहिला आएको जो छ उनीहरू दे आर इन्डियन गोर्खाज भनेको छ, द्याट इज ट्रु. बट यहाँ त हाउस टु हाउस सर्वे हुँदैछ नि त हाउस टु हाउस सर्वेमा हाउ डु यु इस्टाब्लिस द फ्याक्ट. फ्यामिली ट्रीको पनि कुरा चल्दैछ यहाँ. सो अब यस्तो छ कि अब आसाममा त्यो जुन कुरो छ त आसाममा यो अझै पनि सेलिएको छैन. यो मामला एनआरसीको मामला सेलिएको छैन, यो कम्प्लिट रूपमा यो सेलिएको छैन आसाममा. किनभने जुन चाहिँ एनआरसीको नर्म्स छ नि, हाउस टु हाउस सर्वे छ नि त. भेरिफिकेसन कसरी गर्दैछ भन्दा हाउस टु हाउस गरेर गर्दैछ. यो सो यर ल्यान्ड डकुमेन्ट भन्दैछ.
टी इन्डस्ट्री दार्जिलिङमा छ, यति बिना पपुलेसन अब अलमोस्ट 80% 70% टी गार्डनमा छ, तपाईँलाई के लाग्छ एनआरसी गर्दाखेरि रुल्स पनि चेन्ज गर्नु सक्ला नि त, यहाँ अर्कै प्रकारले डकुमेन्टहरू माग्नु सक्ला? यो त हामी कराउँदैछौँ, यसको लागि त हामी कराउँदैछौँ त, यसै वी आर क्राइङ फर दिस। हाम्रो चेयरम्यानज्यूले जिटिएफ चेयरम्यानज्यूले भन्नुभएको छ हामीलाई आपत स्थिति आउँछ, गोर्खाहरूलाई खेद्ने एउटा उयो हुँदैछ भनेर, षड्यन्त्र हुँदैछ, त्यो होइन, म हामीलाई लाग्छ होइन, किनभने गोर्खाहरू है 1816 जोरसिंह थापाले यो इस्ट इन्डिया कम्पनीसँग यो जमिन मिलाएको हो सुगोली सन्धिको आधारमा, त्यति बेलादेखि नै हामी भूमिसँगै आएको हो। अर्को कुरा, यो भारत स्वतन्त्र भूमिको लागि गोर्खाहरूले सेक्रिफाइस गरेको हो, यो उदाहरण तपाईँहरूले खोज्नुहोस् है। त्यस्तै प्रकारले अरू कुरा के छ भनेदेखि, विशेष गरेर हामीलाई निकाल्नु सक्दैन, किनभने यसको आधारमा यहाँनिर पढेर सुनाउँछु म। नम्बर वान, एज फ्रम दि कमेन्समेन्ट अफ दि कन्स्टिट्युसन द्याट इज एज फ्रम 26/1/1950 है, एभ्री गोर्खास हु ह्याड हिज डोमिसेल इन द टेरिटोरी अफ इन्डिया द्याट इज इन दि टेरिटोरी विच अन 26/1/1950 बिकेम पार्ट अफ or constitute the territory of India is defined the article 1/2 of the constitution of India n hai a who was born in the territory of India or b either of whose parent was born in the territory of India number c who had been ordinarily resident of the territory for not less than 5 years before such commencement shall be a citizen of India as provided in article 5 of the constitution of India। यसको कारण यसको मुताबिक हामीलाई एनआरसीको दायरादेखि पनि बाहिर खेद्न सक्दैन भनेर जनाउन चाहन्छौँ हामी।